नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनमा स्वागत छ। म रेखा श्रेष्ठ। समादरणीय दर्शकवृन्द, टेलिभिजनको पर्दामा देखिने दृश्य र प्रस्तुति सबै सत्य र तथ्यमा आधारित हुन्छन् भन्ने दाबी गर्नु तपाईमाथि अन्याय गरेको ठहर छ। तथापि हामी तपाईलाई विश्वास दिलाउन चाहन्छौं, हाम्रो यो प्रस्तुति सत्यको नजिक पुग्नेछ, तथ्य प्रस्तुत गर्दा चुक्ने छैन र यथार्थ खोज्ने कुरामा कन्जुसै गर्ने छैन। हामी चाहन्छौं कार्यक्रम वार रुम प्रत्येक नेपालीको चुला चौकादेखि गाँस, बाँस र कपाससम्म सँगसँगै हिँड्न सकोस् र तपाईको लक्ष्य प्राप्तिको कोसेढुङ्गा साबित होस्। त्यसैले पनि हामी तपाईसँग अनुरोध गर्दछौं, आउनुहोस् हरेक समस्याको समाधान मिलेर खोजौं। बेथिति, अनियमितता र भ्रष्टाचारको जरो किलो खेलौं र एउटा सभ्य समाज निर्माणको पहरेदार बनौं। घरबार विहीन असहाय बालबालिकाहरूको बसोबास गर्न राणाकालमा स्थापना गरेको सामाजिक संस्था हो नेपाल बाल संगठन। समाजसेवा मार्फत मानव सेवामा समर्पित बाल संगठनको इतिहास हेर्ने हो भने गणतान्त्रिक नेपालका हामी नागरिकले आफैले आफूलाई धिक्कार्नु पर्ने परिस्थिति सृजना भएको छ। समाजसेवा जस्तो पवित्र उद्देश्य बोकेर स्थापित बाल संगठन भित्र पसेर संस्थाको हित विपरीत गतिविधि गर्नेलाई ठाउँको ठाउँ कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले यो कार्यक्रम तयार पारेर तपाईहरू मार्फत दबाव सृजना गर्न खोजेका हौं, किनभने देशभरिका सामाजिक संघ संस्थामाथि राजनीतिको आडमा दोहन गर्ने गुटहरू सक्रिय छन् र ती धमिराहरूले नेताहरूको संरक्षणमा संघ संस्थालाई आफ्नै पेवा जस्तो बनाइसके। देशकै जेठो सामाजिक संस्था नेपाल बाल संगठन नेतृत्व गर्नेहरूबाटै शोषणमा परेको छ। राणा प्रधानमन्त्री भीम शमशेरकी पत्नी सीताका नामबाट बनाइएको दरबार 2021 मङ्सिर 17मा अधिग्रहण गरी असहाय बालबालिकाको हक हित र उनीहरूको रेखदेख गर्न केन्द्रीय बाल कल्याण समितिको स्वामित्वमा राखिएको थियो। पञ्चायत कालभर बाल मन्दिर र देशका विभिन्न जिल्लामा रहेका बाल संगठनका नाममा भएका जग्गाको संरक्षण तत्कालीन राजदरबारले गर्थ्यो। राणा कालमा टंगाल दरबार भनिने सीता भवन अहिले बाल मन्दिरका रूपमा चिनिन्छ। गृह मन्त्रालयको अभिलेख अनुसार सीता भवनको 119 रोपनी 12 आना 3 पैसा जग्गा अधिग्रहण गरी बाल संगठनका नाममा राखिएको थियो। त्यसमध्ये 5 रोपनी जग्गा केन्द्रीय बहिरा माध्यमिक विद्यालयका लागि भोगाधिकार दिइएको छ। त्यस्तै 2 रोपनी अख्तियारले सवारी पार्किङका लागि प्रयोग गरिरहेको छ। महानगरीय प्रहरी वृत्त कमल पोखरीको संरचनामा पोखरी विस्तार भएपछि त्यहाँबाट वृत्तलाई बाल मन्दिर परिसरको 5 रोपनी क्षेत्रफलमा स्थानान्तरण गरियो। 50 रोपनी भन्दा बढी जग्गा नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानलाई भोगाधिकार दिएको छ। प्रतिष्ठानको कार्यालय त्यही भित्र छ। किता नम्बर 760 अन्तर्गतको 4 रोपनी 2 आना जग्गा शिक्षा मन्त्रालयद्वारा सञ्चालित पौष्टिक आहार कार्यक्रमले निशुल्क प्रयोग गरिरहेको छ। त्यसबाहेक 51 रोपनी 3 आना 13 पैसा बाल संगठनका नाममा छ। त्यही मध्येको 29 रोपनी 4 आना जग्गा बृहस्पति विद्यासदनले भोगचलन गरिरहेको हो। बृहस्पतिले पछिल्लो पटक बाल मन्दिरको मूलद्वार भित्रबाट पर्खाल समेत भत्काएर बाटो विस्तार गरेको छ। पछिल्लो पटक संगठनको जग्गा बृहस्पतिलाई भाडामा दिने गरी भएको सम्झौतामा संलग्न देखिएको भन्दै तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ, उपाध्यक्ष द्वय कृष्ण शंकर शाह र सुभाष कुमार पोखरेल, पूर्व कोषाध्यक्ष तुलसी नारायण श्रेष्ठ, पूर्व उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ, पूर्व केन्द्रीय सदस्य सुमन शाक्य, पूर्व निर्देशकहरू राजेश्वर निरौला, बालकृष्ण डङ्गोल, रमेश भोगी, पूर्व शाखा प्रमुख द्वय टिकामणि न्यौपान्य र प्रमिला श्रेष्ठमाथि अख्तियारले अनुसन्धान गरिरहेको छ। 2049 देखि 2076 सम्म बाल संगठनको अध्यक्ष रहेकी वैद्य सहित 2 दर्जन बढी व्यक्ति अख्तियारको छानबिनमा छन्। वैद्य कांग्रेस नेता प्रकाशमान सिंहकी सहोदर दिदी हुनुहुन्छ। उहाँलाई 2048 को आम निर्वाचनपछि तत्कालीन गिरिजा प्रसाद कोइराला सरकारले बाल संगठनको अध्यक्षमा नियुक्त गरेको थियो।
त्यतिबेला महिला बालबालिका तथा समाज कल्याण मन्त्री शेख इन्द्रिस हुनुहुन्थ्यो। ठाकुर प्रसाद मैनाली नेतृत्वको समिति विघटन गरी वैद्यलाई संगठनमा ल्याइएको थियो। त्यसपछि 2054, 2059, 2064, 2069 र 2073 गरी उहाँ 5 पटक संगठनको अध्यक्ष बन्नुभयो। नक्सालमा रहेको बाल मन्दिर बालबालिकाका लागि मन्दिर जस्तै हुनुपर्ने हो, तर विगतदेखि यहाँ हालीमुहाली गर्दै आएको समूहकै कारण आफै अनाथ जस्तो बनेको छ। विगतमा थुप्रै बालबालिकाको आश्रयस्थल बन्ने गरेको बाल मन्दिरको सम्पत्ति लामो समयदेखि एउटै समूहले उपभोग गर्दै आइरहेको छ। जीर्ण र फुङ्ग उडेको तर पुरातात्विक महत्त्व बोकेको घर छेउैमा बनेको विशाल बङ्गला हेरेर यहाँका अनाथ मात्र होइनन्, बाटोमा हिँड्नेहरू पनि टोलाउने गर्छन्। बाल मन्दिरका पदाधिकारीहरू पनि यहाँको बहुमूल्य सम्पत्तिमा पूर्व पदाधिकारीहरूबाट भइरहेको खुलेआम दुरुपयोगको बारेमा केही बोल्न सक्दैनन्। बाल मन्दिरको मुख्य भवनमा 2072 सालको भूकम्पले क्षति पुर्यायो। उक्त दिनदेखि बाल मन्दिर ससाना टहरा र छाप्राहरूमा सीमित छ। वरिपरि जस्ताले बारिएको बाल मन्दिर हेर्दै उकुसमुकुस हुन्छ। बाल मन्दिरको संरक्षक तत्कालीन मुमा बडा महारानी रत्न राज्यलक्ष्मी देवी शाह रहँदा साबिक 75 वटे जिल्लामा बाल मन्दिरको नाममा जग्गा र भवन सरकारले दिएको थियो। काठमाडौँको टेकुमा 35 सटर, कञ्चनपुरमा 58 सटर गरी विभिन्न ठाउँमा व्यापारिक प्रयोजनमा प्रयोग भइरहेको छ, तर बाल मन्दिरको नाममा 1 पैसा आम्दानी छैन। बृहस्पति विद्यासदनबाट 29 रोपनी लिज बापत मासिक 8 लाख रुपैयाँको हाराहारीमा प्राप्त हुने रकम मात्रै बाल मन्दिरको आय स्रोत रहेको छ। अरबौंको सम्पत्ति भएको नेपाल बाल संगठन बाल मन्दिरमा रहेका बालबालिकालाई कैदीको जस्तो व्यवहार गरिएको छ। त्यहाँ बालबालिकालाई आवश्यक पर्ने न्यूनतम पौष्टिक आहारमा समेत कटौती गरिएको छ भने बालबालिकालाई साँघुरा कोठामा कोचिएर राखिएको अवस्था छ। देशमा प्रजातन्त्र स्थापना भए पश्चातको घटनाक्रम हेर्ने हो भने ठूला राजनीतिक दलका ठूलो नेताहरूकै नातागोता र परिवारले त्याग र तपस्याको खिल्ली उडाएका छन्। स्वतन्त्रतापछि देशको प्रधानमन्त्री जस्तो पद त्यागेर नेपाली राजनीतिको इतिहासकै त्यागी लोह पुरुष भनेर चिनिने गणेशमान सिंहको सन्तानले राज्यको सम्पत्तिमा कुदृष्टि लगाए भन्नुपर्दा हामीलाई नमिठो अनुभव भएको छ। जिम्मेवार सरकारले राष्ट्रको सम्पत्ति संरक्षण होस् भनेर राष्ट्रले चिनेको र सम्मान गरेको नाउँ जोडिएको व्यक्तिहरूलाई जिम्मेवारी सुम्पिएको हुन्छ। आफूले पाएको जिम्मेवारीप्रति इमानदार र वफादार भएर जिम्मेवारी वहन गर्ने जिम्मेवारी लिनेको कर्तव्य हो, तर जिम्मेवारी पाइसकेपछि त्यो जिम्मेवारी सदुपयोग नगरेर दुरुपयोग हुन्छ भने त्यो दुरुपयोग गर्नेले ती आदर्श पुरुषकै अपमान गरेको ठहर्छ। हो, गणेशमान सिंह जस्तो राष्ट्रले सम्मान गर्ने व्यक्तित्वसँग जोडिएको नाउँ रीता सिंह वैद्यले किन गरिन् त नेपाल बाल संगठन जस्तो पवित्र संस्थाको दुरुपयोग? बाँकी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ यो छोटो विश्रामपछि। लामो समयदेखि बाल संगठनको नेतृत्व गर्ने नाम हो रीता सिंह वैद्य। राणा पञ्चायत हुँदै प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दा नेपालका सङ्घ संस्थाको हविगत हेर्दा लाजमर्दो अवस्था छ। पहिलो नजरले हेर्दा सरकारी सम्पत्ति, दोस्रो आँखाले निहाल्दा विशुद्ध सामाजिक संस्था, अनि तेस्रो नेत्र लगाउँदा जिम्मेवार व्यक्ति नै गैर जिम्मेवार बनेको यथार्थ। एउटा सामाजिक संस्थाको नीति नियम नै मिचेर मन लाग्दी काम गर्ने गैर जिम्मेवार व्यक्ति जोसुकै होस् कारबाही हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। रीता सिंह वैद्यले आफ्नो पदीय दुरुपयोग गरिरहने र सरकार टुलु टुलु हेरिरहने समय हिजोका दिनमा थियो होला, तर अब यस्ता दुर्दिनको अन्त्य हुनुपर्छ र दोष गर्ने दोषीलाई कारबाही हुनुपर्छ, अन्यथा लोकतान्त्रिक सरकारको औचित्यमाथि नै प्रश्न उठ्न थाल्नेछ। अख्तियारको छानबिनमा परेको नेपाल बाल संगठन जग्गा दुरुपयोगको के हो त सत्य, तथ्य र यथार्थ?
सरकारले 2021 सालमा काठमाडौँको नक्साल स्थित सीता भवन अधिग्रहण गरेर नेपाल बाल संगठन अर्थात् बाल मन्दिरका नाममा 119 रोपनी 12 आना 3 पैसा जग्गा राखेको थियो। राष्ट्रिय निर्देशन ऐन बमोजिम दर्ता भएको र बाल अधिकार सम्बन्धी महासन्धिले उठाएका मुद्दाहरू लागू गर्न 2049मा सरकारबाट अधिकार पाएको यो संस्थाले उक्त जग्गा दुरुपयोग गरेको पाइएको छ। संगठनका तत्कालीन पदाधिकारी र कर्मचारीको मिलेमतोमा बाल मन्दिरको 29 रोपनी 4 आना जग्गा निजी विद्यालय बृहस्पति विद्या सदनलाई अवैधानिक रूपमा 59 वर्षका लागि सस्तो भाडा दरमा भोग चलन गर्न दिएको पाइएको छ। 29 रोपनी प्लस देखिन्छ जग्गा, अनि उहाँले 28 रोपनीको अब यो बिचमा कम्पाउन्ड छ। मलाई लाग्छ कतिपय जग्गा त्योभन्दा बेसी पनि होला बाटोमा गएको छ, किनभने बाटो खोलिया छ, बाटो ठुलो पारिया छ। यहाँ त सानो गल्छिनो बाटो थियो भने पनि अहिले त मोटर बाटो छ भनेपछि ती सबै कुराहरू जोड्दा मलाई लाग्छ त्योभन्दा बेसी पनि जग्गा गएको हुन्। संगठनकी तत्कालीन अध्यक्ष रीता सिंह वैद्यकै अगुवाईमा 2049मा विभिन्न जिल्लामा रहेको बाल संगठनको जमिन निजी सम्पत्ति सरह भोग चलन र किनबेच गर्न पाइने विवादास्पद प्रावधान सहित संगठनको विधान तयार गरेको थियो। पछि त्यही विधानकै आधारमा बृहस्पतिलाई जग्गा भाडामा दिइयो। 2041मा स्थापना भएको बृहस्पति 2049मा सरकारी जमिन हात पारेर बाल मन्दिर परिसर छिरेको हो। बृहस्पतिलाई 2059 सम्म पटक पटक पूरक सम्झौता गरी जग्गाको क्षेत्रफल बढाएर 14 रोपनीसम्म भोग चलन गर्न दिएको थियो। दिन पनि त कति वर्षलाई दिने भन्ने हुन्छ नि त, कसलाई दिँदैछौँले अर्थ रहन्छ। जस्तो होटल खोल्न दियौँ, सानो रेस्टुरेन्ट दियौँ भने 6 महिनाको समयअनुसार बढाउँदै जाने हुन्छ होला। ठुलो 5 स्टार होटल दिने हो भने 10 वर्ष 15 वर्ष 20 वर्षलाई दिएला। कुनै एम्बेसीलाई दियो भने 100 वर्षलाई लिजमा जाला। तर एउटा स्कुललाई बढीमा कति वर्ष लिज दिने भन्ने कानुनी प्रावधान त होला। तर ती सबै प्रावधानहरू कुल्चेर पहिलो 30 वर्ष पुरा हुन बाँकी हुँदा नै फेरि 43 वर्ष लिजमा दिएको देखिन्छ। एउटा बृहस्पतिले 2059 साउन 21मा थप 13 रोपनी जग्गा लिन भाडा अवधि 30 वर्ष र मासिक भाडा दर 4,80,000 रुपैयाँ हुने गरी बाल संगठनलाई प्रस्ताव गर्यो। साउन 30 मई बसेको बाल संगठनको केन्द्रीय समिति बैठकले महासचिव रामकाजी कोनेलाई किता नम्बर 760 अन्तर्गतको 13 रोपनी 12 आना 1 पैसा क्षेत्रफलको जग्गा 2088 सम्मको लागि बृहस्पतिलाई भाडामा दिने गरी सम्झौता गर्न अधिकार दियो। बृहस्पतिले मागे भन्दा 12 आना 1 पैसा बढी जग्गा पाउने निश्चित भयो। बृहस्पतिको प्रस्ताव अनुसार नै 2 वर्षमा 5% का दरले भाडा वृद्धि गर्ने, पहिलो र अन्तिम 5 वर्षमा भाडा वृद्धि नगर्ने र 15 वर्षभित्र 5 करोडको सम्पत्ति अभिवृद्धि गर्ने गरी सम्झौताको अख्तियारी दिएको थियो। त्यसकै आधारमा 2059 भदौ 11मा संगठन र बृहस्पति बीच 30 वर्षका लागि सम्झौता भयो। सम्झौता 2059 वैशाख 1 देखि लागू हुने भनियो। सम्झौतामा संगठनका तत्कालीन उपाध्यक्ष योगेन्द्र बहादुर शाही, महासचिव रामकाजी कोने र प्रशासन तथा खरिद शाखा प्रमुख टीकामणि नेउपानेले हस्ताक्षर गरे। सस्तोमा जग्गा भाडामा दिएको भन्दै संगठनका सञ्चालक बीच विवाद भयो। अख्तियारमा उजुरी पर्यो, छानबिन सुरु भयो। अख्तियारले भाडा पुनरावलोकन गर्न निर्देशन दियो, तर भाडा पुनरावलोकन गर्न नसक्ने भनेर बृहस्पतिका तर्फबाट प्रमुख प्रशासक मुरारी निधि तिवारीले 2066 मङ्सिर 7मा पत्र पठाए। त्यसपछि बाल संगठनको केन्द्रीय कार्य समिति बैठकले 2066 पुस 14मा बृहस्पतिसँग 13 रोपनी 12 आना 1 पैसा जग्गाको लिज सम्झौता भङ्ग गर्ने निर्णय गर्यो। संगठनका महासचिव कृष्णशङ्कर शाहले बैठकको निर्णयबारे 2066 पुस 30मा त्यही दिनबाटै लागू हुने गरी बृहस्पतिलाई जानकारी दियो। 2066 माघ 28मा सुभाष कुमार पोखरेल संयोजकत्वमा राजेश्वर निरौला, सन्तोष भट्टराई, कृष्णशङ्कर शाह र मनोहर गोपाल श्रेष्ठ सम्मिलित बाल संगठनको स्रोत व्यवस्थापन समितिको बैठक बस्यो। बृहस्पति संघको सम्झौता रद्द गरी संगठनले सोही जग्गा तरुणलाई दियो। तरुणलाई जग्गा भाडामा दिँदा पनि संगठनले प्रक्रियागत त्रुटि गर्यो। जग्गा भाडामा दिने प्रक्रियामा त्रुटि भएको भन्दै त्यति बेलै प्रधानमन्त्री कार्यालय, अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि राष्ट्रिय सतर्कता केन्द्रले समेत चासो देखाएको थियो। क्याबिनेटले पास गरेर राजपत्रमा निस्केपछि विधान लागू हुन्छ। त्यत्रो ठुलो संरचनाबाट गएर यो विधान पारित भइरहँदा अब नेपालको कानुनलाई नै च्यालेन्ज गर्ने गरी विधानमा राखिएका प्रावधान छन् भने यो त पारित गर्दा नि हेर्नु पर्थ्यो होला। र आज 49 देखि झन्डै 30 वर्ष त लाग्यो। यो 30 वर्षको दौरानमा त हामीले यही विधान अहिले पनि चलाइरहेछौँ। अहिले विधान पुनर्लेखन गरेर हामीले गएको साउनमा नेपाल सरकारलाई पठाएका छौँ। त्यो क्याबिनेटमा सम्म पुगेको छ, निर्णय भएर आइसकेको छैन। विधानमा भएको व्यवस्था अहिले पनि हामी श्री 5 को सरकार, नेपालले राजनीतिक रूपमा
धेरै कुराहरू परिवर्तन भइसके। देश हिजो अस्ति लोकतन्त्रमा थियो होला, संवैधानिक राजतन्त्र अनि लोकतन्त्र अनि त्यसपछि गणतन्त्र। तर यी तीनटै खुड्कीलाई पार गरिसक्दा नि नेपाल बाल सङ्गठनको विधान अहिले पनि संवैधानिक राजतन्त्र। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय अन्तर्गतको शासकीय सुधार शाखाको निर्देशनमा राष्ट्रिय सतर्कता केन्द्रले बाल सङ्गठनलाई 2069 वैशाख 26मा पत्र काट्दै जग्गा भाडामा दिँदा सार्वजनिक खरिद ऐनको प्रक्रिया विपरीत काम भइरहेको भन्दै त्यस्तो त्रुटि नदोहोर्याउन सतर्क गर्यो। केन्द्रले 2069 वैशाख 25मा दोस्रो पत्र काट्दै बोलपत्र आह्वानको सूचीमा राष्ट्रिय पत्रिकामा प्रकाशित गर्नुपर्नेमा कार्यालयको सूचना पार्टीमा मात्रै टाँसेको भन्दै उक्त सम्झौता रद्द गर्न निर्देशन समेत गर्यो। सम्झौता रद्द गर्ने निर्देशन भए पनि बृहस्पतिले जग्गा छाडेन। तरुणका सञ्चालक मनोज कुमार मिश्र थिए। 2066 माघ 13मा तरुणलाई जग्गा रजिस्ट्रेसनको अख्तियारी शाहलाई दिइएको थियो। सम्झौता भएपछि तत्कालीन अध्यक्ष वैद्यले तरुणसँगबाट 75 लाख रुपैयाँ लिएको प्रमाणित भइसकेको छ। पूर्व न्यायाधीश भट्टराई नेतृत्वको जाँचबुझ आयोगलाई वैद्यले सङ्गठनको खर्च चलाउन भनेर उक्त रकम लिएका हुन्, जबकि त्यो रकम सङ्गठनको कोषमा दाखिला नै गरिएन। अर्कातर्फ भोग चलन गरिरहेको जग्गाको सम्झौता एकतर्फी भङ्ग गरेको भन्दै बृहस्पति सर्वोच्च अदालत पुग्यो। दुवै पक्षबीच 2072 जेठ 21मा अदालतमा मेलमिलाप भयो र पुनः सस्तोमा बृहस्पतिलाई नै जग्गा दिने निर्णय गरियो। एकातिर उक्त 119 रोपनी जग्गामध्ये ठूलो हिस्सा विभिन्न सरकारी निकायलाई भोकाधिकार दिएका कारण सङ्गठनसित 51 रोपनी 3 आना 13 पैसा मात्र बाँकी छ भने अर्कातिर त्यसमध्ये पनि 29 रोपनी 4 आना जग्गा बृहस्पतिले भोग चलन गर्दै आएको छ। यस्तो हुन्छ अब त्यस बखत अब हुन चाहिँ अलिक पुरानो कुरा हो होइन, 2072 सालमा पुनः सम्झौता गरिएको हो। अब त्यस बखत आवश्यकता महसुस भयो, दुवै पक्षबीच कुराकानी भयो होइन। अब बाल सङ्गठनलाई पनि एउटा नियमित सोर्स अफ इन्कम हो, बृहस्पति विद्या सदनले पे गरेको जति पनि रेन्टल कुराहरू छ, सो त आवश्यकता अनुसार हो, दुवै पक्षको आवश्यकता हो। अब बृहस्पति विद्या सदन एउटा निजी विद्यालयले एउटा स्वायत्त संस्था नेपाल बाल सङ्गठनको, मैले भन्नुपर्दाखेरि सायद त्यस जमानाको त्यस बेलाको अनयुज्ड प्रयोगमा नआएको जग्गालाई भाडामा लिएर यहाँ विद्यालय सञ्चालन गरेको हो। अब जुन जग्गा प्रकरणको यहाँले कुरा गर्नुभयो, यो चाहिँ सम्झौता मुताबिक पहिले कुनै एउटा अवधिसम्मको लागि यो जग्गा भाडामा लिएको थियो। त्यसपछि फेरि सम्झौतालाई चाहिँ नवीकरण साथसाथै समय अवधि थप गरेर चाहिँ पूरक सम्झौता पनि भन्न सकिन्छ, अथवा नमिलेको कुराहरू त्यो सम्झौतामा मिलाएर उहाँहरूले चाहेअनुसारको चाहिँ सञ्चालनमा आएको हो। लगभग 29 रोपनी समथिङ। अब सम्झौता पहिले चाहिँ 30 वर्ष जतिको थियो होइन। अब अहिले फेरि अरू थपेर लगभग अब अहिले 2078 साल भयो, पुरानोमा थप गरेर लगभग 2024-25 सालसम्मको लागि 2125 सम्मको लागि नवीकरण गरिएको हो। बृहस्पतिका प्रिन्सिपल कुमार थापाले सम्झौता अनुसार नै आफूहरूले काम गरेको र सम्झौता बाहिर नरहेको ठोकुवा गर्नुहुन्छ। उहाँले सञ्चार माध्यममा आए अनुसार कुनै गलत कार्य कहीँ कतै कसैसँग नगरेको र कानुन सम्मत नै जग्गा प्राप्त गरी सम्झौता अनुरूप काम गर्दै आएको दाबी गर्नुहुन्छ। यो खालि बृहस्पति विद्या सदनले मात्रै कुनै पहिलो पटक यस्तो जग्गा लिजमा लिएर चलाएको होइन, प्रशस्तै ठाउँमा यो चलेको कुरा हो। तर यहाँ के कुरा पनि आइरहेको छ भने सरकारी जग्गा भाडामा दिइसके पछाडि जो दोस्रो व्यक्ति अथवा संस्था दोस्रो पक्षले फेरि अर्को सबलिजमा चाहिँ भाडामा दिन यो कानुन उल्लङ्घन गरेको भन्ने कुराहरू छ नि सर? त्यस्तो लाग्दैन होइन, किनभने सर्वोच्च अदालतकै द्वारा इस्टाब्लिस गरिएको आर्बिट्रेरी कोर्ट, अब राष्ट्रिय सतर्कता केन्द्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग सहितको उपस्थितिमा चाहिँ यो सहमति भएको। फेरि एउटा स्वायत्त संस्था बाल मन्दिर नेपाल बाल सङ्गठन, अब अर्को बृहस्पति विद्या सदन, दुईटा पक्षले कुनै अग्रिमेन्ट गर्नु भनेको त
कानुन सम्मत नहुने जस्तो लाग्दैन। बृहस्पतिले कानुन सम्मत र सम्झौता अनुरूप नै काम गरिरहेको दाबी गर्छ। अझै पनि बृहस्पतिले जग्गा प्राप्त गरेपछि कमाउन बाहेक सम्झौताको कुनै पनि बुँदा पालना गरेको पाइँदैन। बृहस्पतिले सम्झौताको सामान्य नियम पनि पालना गरेको छैन। नेपाल बाल संगठनलाई 2 कोठे भवन बनाइदिने र वर्षेनी 20 जना विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गर्ने भनिए पनि उसले बेवास्ता गर्दै आएको छ। नेपाल बाल संगठनको जग्गाको सदुपयोग सम्बन्धी विस्तृत अध्ययन बिनै निजी तथा सरकारी निकायहरूलाई भोकाधिकार दिएको विषय आफैमा ताज्जुब छ। लुटको धन फुपूको श्राद्ध भने झैँ लामो अवधिका लागि निजी विद्यालयलाई सस्तो भाडा दरमा भोगचलनका लागि जग्गा उपलब्ध गराउनु आफैमा बनियतपूर्ण छ। तत्कालीन पदाधिकारी र कर्मचारीको मिलेमतोमा संगठनले 2072 सालमा उक्त सरकारी जग्गा वार्षिक 90 लाख रुपैयाँ भाडा बुझाउने गरी विक्रम सम्वत 2131 सम्मका लागि बृहस्पतिलाई दियो। पूर्व सम्झौताको म्याद सकिन 16 वर्ष बाँकी रहँदै थप 43 वर्षका लागि लिजमा दिन पूरक सम्झौता गरिनु भनेको ठुलै रकमको चलखेल छ भन्ने स्पष्ट हुन्छ। त्यति मात्र होइन, बृहस्पतिले संगठनलाई वर्षमा 90 लाख रुपैयाँ भाडा बुझाउँछ। तर 29 रोपनी मध्येकै 5 रोपनी जग्गा बृहस्पतिले राय स्कुललाई सब लिजमा दिएको छ। राय स्कुलको वार्षिक 60 लाख रुपैयाँ बृहस्पतिलाई बुझाउँछ। यति मात्र होइन, कानुन विपरीत उक्त सरकारी जग्गा संगठनकी तत्कालीन अध्यक्ष वैद्य अनि पदाधिकारी र कर्मचारीको मिलेमतोमा बैंकबाट कर्जा दिन पाउने गरी कम्पनीको विधान बनाई सम्झौता गरियो। एउटा संस्थाको जग्गा खण्ड खण्डमा कसरी गयो त खोजीको विषय पनि हो। यो राज्यले नि खोजी गर्नु पर्थ्यो। और म आइसकेपछि मेरो चाहिँ नैतिक दायित्व पनि भयो। गर्दाखेरि कागजपत्रहरूको खोजी गरियो, कुन शर्तमा, कुन सम्झौता, कुन कानुनमा टेकेर गरिएको छ भनेर खोज्दा मलाई अब पूर्व कार्य समितिले हस्तान्तरण गरेका छैन सामानहरू। नगरिसकेपछि यसका आधिकारिकता ती कागज छन् भने पनि त्यो मसँग छैन। र मैले माग्ने स्रोत भनेको जो उपयोग गरेर बसिरहेको हुनुहुन्छ उहाँहरूसँग माग्यो। माग्दा कोही भन्नुहुन्छ होइन हामीलाई चाहिँ यो प्रभाको हो, हुकुमबाट हामीले पाएको हो भन्नुहुन्छ। हुकुममा नि कागज त हुन्थ्यो, हुकुमबाट पाएको भन्नुहुन्छ। अनि अब अर्को चाहिँ अब लिजमा लिएर चलाएको हो भन्नुहुन्छ। एक थरी भनिसकेपछि अतिक्रमण लिजको चाहिँ जसले अब लिजमा लिएको भनेपछि त जति सस्तोमा दिएको भए पनि कागजपत्र त हुने भए। त्यो कागजपत्रको अध्ययन गर्दाखेरि ती सम्झौताका बुँदामा एकदम अनियमित तरिकाले एउटा गलत सोचले सम्झौता गरिएको देखिन्छ। त्यसभित्र बाल मन्दिरको जग्गा धितो राखेर बृहस्पतिले बैंक अफ काठमाडौँबाट 31 करोड 33 लाख कर्जा लिएको छ। अघिल्लो सम्झौता सकिने म्याद 2088बाट 43 वर्ष अवधि थप गर्ने, अन्तिम 8 वर्षको बहाल नबढ्ने, यस अवधिमा बृहस्पतिले 52 करोडको सम्पत्ति अभिवृद्धि गर्ने, जग्गा लिन र सबलिजमा दिन सक्ने र 6 महिनाभित्र बाल संगठनलाई 2 कोठे भवन बनाइदिने गरी कानुन विपरीत मिलापत्र गरियो। त्यही मिलापत्रको आडमा बृहस्पतिले 2072 साउन 3 मा पूरक सम्झौताबाट विक्रम सम्वत 2131 सम्मका लागि जग्गा हत्यायो। पहिलो कुरा त बृहस्पति विद्यासदनको ओनरसिपमा अधीनमा यो जग्गै होइन त्यो धितो राख्ने भन्ने कुरा। तर अब सम्झौतै अनुरूप बृहस्पति विद्यासदनले चाहिँ सर्टेन इन्फ्रास्ट्रक्चर बनाइदिनु पर्ने हो। अहिलेलाई आफू चलाउन्जेल आफ्नो विद्यालय चलाउनको लागि, पछि चाहिँ बाल सङ्गठनलाई नै हस्तान्तरण गर्नको लागि बनाउनु पर्ने यो पनि सम्झौतामा उल्लेख छ। यो त बिल्डिङ बनाउनको लागि लिएको ऋण हो, नपुग अमाउन्ट। तर जग्गा यहाँले जुन भन्नुभयो नि केमा राखेको, धितो राखेको भन्ने कुरा त हुँदै भएन। त्यो ब्याङ्कले त तपाईँले बिल्डिङ कन्स्ट्रक्सनको लागि लोन दिने हो नि होइन। एउटा कुनै पनि संस्थाको यो चाहिँ हाम्रो विद्यालयको फ्युचर फोरकास्ट गरेर, भविष्यमा हुन सक्ने कारोबारलाई फोरकास्ट गरेर र ब्याकग्राउन्डलाई पनि हेरेर, त्यो सञ्चालकहरूको ब्याकग्राउन्डलाई पनि हेरेर दिने हो नि। यो त एउटा उदाहरण मात्र हो। टेकुमा रहेको कनक ट्रेडर्स फेयर इन्टरनेसनल सहित अर्को एक क्षेत्रको लाल पूर्जा संगठनसँग भए पनि विगतदेखि नै गणेश भक्त श्रेष्ठको समूहले उपभोग गरिरहेको छ। त्यो सम्झौता कहिलेसम्म छ भन्ने कसैलाई अत्तो पत्तो छैन। बाल संगठनमा श्रेष्ठ महासचिव हुँदा नै त्यो जग्गा उनको समूहले भोग चलन गरेको थियो, जसका कारण श्रेष्ठ कुनै न कुनै रूपमा संगठनमा निरन्तर रहन चाहन्छन्। नेपाल बाल संगठनमा विगत 30 वर्षदेखि तत्कालीन महासचिव गणेश भक्त श्रेष्ठ र उहाँको समूहको नियन्त्रणमा यसको सम्पत्ति रहेको छ। धेरै स्थानको जग्गाको लाल पूर्जा बाल मन्दिरसँग छ, तर उपयोग भने श्रेष्ठको समूहले गर्दै आएको छ। अन्य पदाधिकारी परिवर्तन भइरहँदा श्रेष्ठ भने पटक पटक महासचिवमा दोहोरिनुहुन्छ। केपी शर्मा ओली नेतृत्वको सरकारका पालामा हालका पदाधिकारीहरू नियुक्ति भएका हुन्।
काठमाडौँको नक्साल स्थित अरबौं मूल्यको उक्त जग्गा प्रचलित विधि र प्रक्रिया नपुर्याई एकपछि अर्को पक्षलाई भाडामा दिने संगठनको निर्णयले विवाद मात्रै निम्ताएको छैन, सरकारी जग्गाको उपयोगितामाथि नै प्रश्न उठेको छ। संगठनले बृहस्पतिलाई विद्यालय चलाउन सघाउने उद्देश्यले भन्दा पनि काले काले मिलेर खाउ भाले भने चाहिँ मिलिजुली कमाऊ भन्ने स्पष्ट देखिन्छ। समादरणीय दर्शकवृन्द, तपाईँ हामीले सत्ता मात्रै परिवर्तन गरेका होइनौँ, व्यवस्था नै परिवर्तन गर्यौँ। किन र केका लागि गरियो व्यवस्था परिवर्तन? के यस्तै एकाध नेता र तिनीहरूकै नातागोताले राज्यको सम्पत्तिमा रजाई गरून् भनेर तपाईँ हामीले रगत पसिना बगाएर व्यवस्था परिवर्तन गरिएको हो? हुँदै होइन, कदापि यो स्वीकार्य हुँदैन। राज्यको सम्पत्ति दोहन गर्ने, भ्रष्टाचार गर्ने र जनचाहना विपरीत जाने शासकलाई बेलैमा लगाम लगाउन जरुरी छ, अन्यथा यो देश निराशको मुलुक भनेर चिनिनेछ। जताततै अव्यवस्थित परिस्थिति निम्त्याएर अराजनीतिक वातावरण बनाइँदैछ भन्ने कुराको आभास भइसक्दा पनि तपाईँ हामी रमिते मात्रै भइरहने हो भने राजनीतिका नाममा देश लुटेर रजाई गर्नेहरूको रजगज यसै गरी बढिरहनेछ। त्यसैले उठौँ, जागौँ र रोकौँ राज्य दोहन। विकृति, विसङ्गति र भ्रष्टाचार हाम्रा दुश्मन हुन्। ती दुश्मनहरूको दोहोलो काट्ने काममा हामी कदापि पछि हट्ने छैनौँ। मात्र हामीलाई तपाईँको साथ र सहयोग चाहिन्छ। तपाईँको वरपर छरछिमेकमा पनि यस्ता विकृति, विसङ्गति र भ्रष्टाचारका गतिविधि भइरहेका छन्। त्यस्तो सुइँको पाउनु भएको छ भने हामीलाई सुटुक्क 98 51 32 1798 मा फोन गर्नुहोला। हामी तुरुन्त उपस्थित हुनेछौँ। चिन्ता नलिनुहोस्, तपाईँको पहिचान हामी गोप्य राख्नेछौँ। आजलाई वार रुम यति नै। अर्को नयाँ विषयका साथ उपस्थित हुनेछौँ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।